बंसन कोई जिंदगी यो। तो रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ, कर्कलाग पानी जस्तै हो, कोई भन्स जिंदगी हो, डूबी जाने गाम जस्तै हो, मत बन्छु सृष्टिकै अमूल्य उपहार, मनुषाको जुनी चाहिँ के छ र बराबर, बचजले गरौँ रमाइलो, नजगाउँदै गरौँ रमाइलो, दिउँसो सुक्ने शीत पानी बिहान हसी दिन्छ, अहिले झर्ने फूल पनि हसी बोली दिन्छ, दुई वचन मिठो बोलिदेऊ, मिठो वचन बोल्दैमा के हाम्रो जान्छ र, मैं भन्ने मान्छेले पनि खोइ के लान्छ र, पचुजली गरौँ रमाइलो, रमाइलो। जय हो।